कोरोना संक्रमण को जोखिम का कारण धार्मिक स्थल को पूजा आराधना प्रार्थना में लगाइएको बन्देज नखोलिएका कारण धेरै इस्लाम धर्मावलम्बीहरूले मस्जिद में गए नमाज पढ्न पाएका छैनन्। काठमाडौँको जामे मस्जिद में नित्य पूजा गर्नेहरू र मस्जिद वरिपरिका इस्लाम धर्मावलम्बीहरूले सामूहिक नमाज पढेका छन्। मास्क लगाएर भौतिक दूरीको पालना गरेर नमाज पढेका हुन्। यस पर्वमा आर्थिक रूपमा सबल मानिसहरूले दान गर्नुपर्ने अल्लाहको आदेश भएको नेपाली जामे मस्जिदका अध्यक्ष अब्दुल समिनले बताए। यो पर्वमा आफ्ना ईश्वर अल्लाहलाई खुसी बनाउन इस्लाम धर्मावलम्बीहरूले आफ्नो धर्मले भने अनुसारका पशुको बलि चढाउने र दान दिने गर्दछन्। पशु बलि दिनु र बाँडेर खानु, आफूले सकेको दान दिनु, मानव धर्मको लागि केही न केही गर्नु यो पर्वको विशेषता रहेको छ। गरिबहरूलाई पनि यसमा भाग दिन जरुरी छ, किन उनीहरूले पनि कतिले गरेको रहन नहुन सक्छ अनि तिनीहरूलाई पनि एउटा आश हुन्छ कहीँबाट। त्यसै कारण मान्छेहरूले प्रायः जसो मान्छेहरूले चौपाया जनावर भैँसी ग्राहकहरू लगेर बाहिर दिने गर्छन्, गरिब ठाउँमा बाँड्ने गर्छन्। यो एउटा मानवताको मिसाल हो, एउटा सबैले घरमा गर्दैन, सकेसम्म बाहिरबाट पनि पैसा कति ठाउँमा आउने गरेको हुन्छ ल, गरिब ठाउँ छ त्यहाँ लगेर उनीहरूलाई पनि राम्रोसँग कुर्बानी मनाउन दिउँ भनेर यो गरिरहेका हुन्छन्। त बेटर के हुन्छ भन्दाखेरि तपाईँको यसलाई सकेसम्म गरिबहरूमा बाँड्दियो भने जसले मानवता पनि झल्किन्छ। मस्जिदहरूमा कोरोनाका कारण यो बकर ईदको नमाजमा बाहिरी मानिसलाई प्रवेश दिएको छैन। कोरोना समय अघि दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी तकिया मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भिड लाग्ने गर्थ्यो भने यस वर्ष कोरोना संक्रमण फैलन सक्ने भएकाले मुस्लिम आयोग लगायतका निकायले विज्ञप्ति जारी गरी घरमै बसेर सुरक्षित रूपमा बकर ईद मनाउन आह्वान गरेको थियो। ईद उल अजहा पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिने भए पनि यस वर्ष कोरोना महामारीका कारण नेपालबाट सबै अन्तर्राष्ट्रिय उडान खुलेको छैन, जसका कारण हज यात्री मक्का मदिना जान पाएका छैनन्।